हेलो फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। फेरि पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भएको छु र आजको भिडियो हामी सुरु गर्नुभन्दा अगाडि ट्रेडिङ चाहिँ जोखिमको क्षेत्र हो। तपाईले यसमा आफ्नो लस कति गर्न सक्छु भनेर आफ्नो हैसियत अनुसार मात्रै तपाईले ट्रेड गर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो भिडियो चाहिँ सबै मैले बनाएको एजुकेसन पर्पजको लागि हो। कसैलाई हिँडेर जबरजस्ती ट्रेड गर्नुहोस् भन्ने हेतुले बनाएको हैन। यो चाहिँ के कारणले गर्दाखेरि धेरै मान्छेहरूले चाहिँ मैले ट्रेड गरिरहेको देखेँ, तर विदाउट नलेज ट्रेड गरेर हाम्रो नेपाली दाजुभाइले पैसा गुमाउनु भन्दाखेरि यदि गर्छ है भनेदेखि केही नलेज लिएर गर्यो भने चाहिँ बेनिफिट हुन्छ भन्ने मेरो मोटो रहेको छ। देन आफ्टर म तपाईहरुलाई ट्रेडहरुको बारेमा केही जानकारी दिइरहेको छु भन्दै आजको भिडियो हामी सुरु गर्नेछौँ। विशेष गरी म तपाईलाई देखाउन चाहन्छु, आज मैले 11 ट्रेड गरेको थिएँ। यहाँतिर 16 नोभेम्बरमा 11 ट्रेड गरेकोमा 10 ट्रेड मात्रै देखाइरहेको छ। यहाँ लास्टको ट्रेड, यहाँ 10 ट्रेड मात्रै इन्ट्री यहाँ देखिन्छ। त्यो भएको कारणले 11 ट्रेड हुँदाखेरि त्यहाँनिर इन्ट्री देखाउँदैन। एक दिनमा 10 ट्रेड मात्रै गरेको त्यहाँनिर सो हुन्छ। मैले फर्स्टमा ट्रेड गरेको थिएँ, त्यो विन गरेको थिएँ। सेकेन्डमा लस अनि थर्डमा पनि लस। यो मैले $2 अर्न गर्ने थिएँ। यसलाई मैले अलिकति ढिलो प्रेस गरेको कारणले ग्रीन क्यान्डल चाहिँ धेरै माथि पुगिगएको कारणले गर्दाखेरि मैले त्यो बिचतिर मैले गरेको थिएँ। जब अर्को क्यान्डल क्लोज हुने बित्तिकै मैले ट्रेड गर्नु हो भनेदेखि विन हुने थियो। अनि मेरै अलिकति प्रेस ढिलो भएको कारणले चाहिँ लस भएको छ। अनि त्यस पछाडि मैले यो दुईटालाई रिकभर गरेर 1 र $2 गरेर $3 इन्टु बाई 6 गरेर मैले $6 को यहाँनिर गरेँ। राम्रो पर्फेक्ट ठाउँ खोजेर एकदम रेस गरेर मैले भने जसरी तपाईलाई जसरी भन्छु मैले त्यसरी नै गरेर यो विन भयो। अनि फेरि लगत्तै त्यही अनुसार मैले गर्न खोजेँ अनि यो लस भयो र लगत्तै गर्दाखेरि यो चाहिँ फेरि विन भयो। अनि त्यहाँदेखि लगत्तै यहाँनिर $1 लस भएकोमा यहाँ $2 हाल्नुपर्ने हो। $3 बाई मिस्टेकली गरिकन यहाँ पनि लस भएको छ। अनि 2-3 गरी $4 4 दुना 4 को 8 मैले यहाँनिर गरेँ, तर यो 8 विन भएको छ। $1 फेरि लस, $2 लस, अन्तदेखि $2 विन। यति गर्दाखेरि तपाईलाई म देखाउनेछु आजको टेबल। तपाईहरुलाई म देखाउनेछु। मैले $28 यहाँनिर इन्भेस्ट गरेको थिएँ टोटल, र यो साउ र नाफा गरी $36.1 यहाँनिर मेरो अर्निङ भएको थियो भने $8.1 आजको अर्निङ भएको छ। यसरी तपाईले मैले यहाँनिर 6 चोटि लस गरेको छु। तपाई हेर्न सक्नुहुन्छ। यहाँनिर म तपाईलाई देखाउँछु। 1 2 3 4 5 6 चोटि मैले लस गरेँ, तर 5 चोटि मात्रै यहाँनिर मैले अर्न गरेको छु। तर पनि म फाइदामा छु। 60% नै यहाँनिर पनि हिजोको जस्तै 60% नै यहाँनिर मैले लस गरेको छु, तर पनि म पैसाको हिसाबले हेर्ने भने फाइदामै छु। तपाईले यसरी नै मनी म्यानेजमेन्ट र साइकोलोजीलाई आफ्नो इमोसनलाई कन्ट्रोल गर्नुभयो भने तपाईले गर्न सक्नुहुनेछ राम्रोसित आम्दानी र आफ्नो पोर्टफोलियोलाई बचाउन सक्नुहुनेछ। त्यसरी नै गर्नु होला। मैले भने जसरी म अन्य भिडियो लिएर आउने नै छु। आजलाई म बिदा माग्न चाहन्छु। नमस्कार, थ्याङ्क यू भेरी मच। जय नेपाल।